न्यू बुक्स हाउस त्यो शहरको तीन तले बिल्डिङको तेस्रो तलामा एउटा पुस्तक पसल उसले देखेको धेरै वर्ष अघिको कुरा हो। त्यहाँ धेरै प्रकारका पुस्तकहरू उसले देखेको र सातवटा पुस्तक किनेको पनि थियो। त्यही पसलको नाम हो न्यू बुक्स हाउस। उसलाई अझ पनि राम्ररी थाहा छ त्यस पसलको नाम। अहिले ऊ त्यही पुस्तक पसल भएको शहरमा आइपुगेको छ स्थानान्तर भएर। उसले सर्वप्रथम त कुनै दिन त्यही पुस्तक पसलमा गएर केही नयाँ पुस्तकहरू किन्ने विचार गर्यो। एक आइतबार झमक्क सास परेपछि ऊ त्यो पुस्तक पसलतर्फ लाग्यो। बिल्डिङको सिँढी उक्लेर ऊ तेस्रो तलामा पुग्यो। ऊ त्यहाँ 6:30 बजेतिर पुगेको थियो, तर तेस्रो तलाका दोकानहरू सबै बन्द र अन्धकार थिए। त्यो पुस्तक पसलमा मात्र बिजुली बत्ती जलिरहेको थियो। त्यो पसल खुल्लै थियो। सायद आइतबार भएर अन्य पसलहरू बन्द भएको जस्तो लाग्यो उसलाई। ऊ त्यहाँ पुग्यो, तर पसलमा कोही पनि थिएनन्। पसलमा झुन्डिएका र ताकमा राखिएका पुस्तकहरूमाथि उसका आँखा द्वय अडिएका थिए। भित्र कोही हुनुहुन्छ? उसले सोध्यो, तर जवाफ आएन। सायद पुस्तक विक्रेता बाहिर गएकोले होला भनी उसले सोच्यो। केही बेर पर्खिने विचार गरी टेबलमा सजिएका पत्रिकाहरूको समूहबाट एउटा पत्रिका निकालेर पढ्न थाल्यो। केही क्षणपछि एउटी युवती त्यहाँ आई अनि उसलाई राम्ररी हेरेर पसलको भित्रपट्टि भएको कोठामा पसी। त्यो युवती बाहिर निस्केर उसलाई केही चाहियो भनी सोध्नेछे भनेर उसले सोचिरहेको समयमा झ्याप झ्याप धारी जुङ्गा भएको अदवैश्य व्यक्ति आएर उसलाई राम्ररी हेरेर केही नबोली पसलभित्रको कोठामा पस्यो, जहाँ केही बेर अघि युवती पनि बसेकी थिए। उसले बोलायो, दाजु। अचानक युवतीको पीडामय चित्कार सुनियो। ऊ झसङ्ग भयो। त्यहाँ बस्न उसलाई उचित लागेन। पढ्दै गरेको पत्रिका टेबलमा राखेर ऊ त्यहाँबाट जान लागेको बेला भित्रबाट आवाज आयो। त्यो पुरुषको आवाज थियो। भाइ एकछिन ल। फर्केर भित्रपट्टि हेरे उसले र भनिपठायो, हवस् दाजु, एकछिन पर्खिनुहोला। त्यो पुरुष आवाज फेरि आयो। पर्खाइको 10 मिनट बित्तिसक्दा पनि त्यो पुरुष बाहिर आएन। उसलाई भने अझै पर्खिनु कि फर्किनु भइरह्यो। यतिमा भित्रबाट नै त्यो पुरुष बोल्यो, सरी भाइ, तपाईँलाई पर्खाएँ। तपाईँलाई कुन पुस्तक चाहिन्छ छान्दै गर्नुहोस्, नत्र यहाँ भित्रै आउनुहोस्। यहाँ पनि धेरैवटा नयाँ पुस्तकहरू राखेको छु, आउनुहोस् भित्रै। हुन्छ भनी ऊ पनि कोठाभित्र पस्यो। तर पसलको भित्र कोठाको हृदय विदारक दृश्य देखेर ऊ झन्डै अचेत भयो। भित्रपट्टि भुइँमा त्यो युवती रगतपच्छे भएर छटपटाइरहेकी थिए अनि त्यो पुरुष भने घाँटीमा पासो लगाएर सिलिङको पङ्खामा झुन्डिरहेको थियो। भुइँ युवतीको रगतले रङ्गिएको थियो। ऊ त्यहाँबाट कालिँदै भागेर बिल्डिङको सिँढीबाट ओह्रालो झर्दै सिँढीमा नै लडेको थियो। त्यसपछि के भयो उसलाई केही थाहा छैन, तर आँखा खोलिँदा आफूलाई सरकारी अस्पतालको सर्जिकल वार्डमा पायो उसले। चोट लागेकोले ब्यान्डेज लगाएर बाँधिएको थियो उसको टाउको। दुखिरहेको थियो त्यो चोट, कम्मर पनि दुखिरहेको थियो उसको। जघन्य हत्या र आत्महत्या देखेर उसको मन मस्तिष्कमा कल्याङ मल्याङ मचिरहेको थियो। उसको आङ पनि सिरिङ सिरिङ भइरहेको थियो। त्यो पुस्तक पसलमा किन त्यसरी त्यो युवतीको हत्या र त्यो व्यक्तिको आत्महत्या घटित भए भन्ने प्रश्नले उसलाई टोकिरहेको थियो। कतै पुलिसले मलाई नै पक्राउ गर्ने त होइन भन्ने आशंका बहुतले ऊ भित्र भित्रै भयग्रस्त पनि थियो।
कस्तो हुनुहुन्छ अहिले? यो प्रश्नले उजस्कियो। एकजना अचिनार व्यक्तिको प्रश्न थियो त्यो। हजुर तपाईँ? ऊ बोल्यो, मेरो नाम श्याम छेत्री हो। तपाईँ जुन बिल्डिङको श्रेणीमा लडेर टाउको फुटी बेहोस हुनुभएको थियो, मेरो त्यही बिल्डिङको दोस्रो तलामा एउटा सानो दोकान छ। तपाईँलाई श्रेणीमा बेहोस भएको देखेर मैले नै मेरो सहयोगीहरूको सहायताले तपाईँलाई अस्पतालमा उपचारको निम्ति ल्याएको थिएँ। त्यो अचिनारो व्यक्तिको कथनपछि ऊ मौन बस्यो। मनभित्रको खलबलीले उसले कृतज्ञता ज्ञापन गर्न पनि बिर्सियो। तपाईँ नि कहाँबाट आउनुभएको यहाँ? त्यो व्यक्तिले सोध्यो। ज्यू, म सेन्ट्रल ब्याङ्कमा काम गर्छु र हालैमा ट्रान्सफर भएर यहाँ आएको। मेरो नाम अविनाश गुरुङ हो, मेरो घर दार्जिलिङमा छ, उसले जवाफ दियो। तर त्यस बिल्डिङमा चाहिँ किन जानुभयो? त्यो व्यक्तिले पुनः सोध्यो। केही वर्ष अघि म यहाँ घुम्न आएको थिएँ। त्यति बेला त्यस बिल्डिङको तेस्रो तलामा भएको त्यो पुस्तक पसलबाट पुस्तकहरू किनेको थिएँ। यसपल्ट पनि म त्यहाँ पुस्तक किन्न गएको थिएँ, उसले स्पष्टीकरण दियो। हँ, त्यो न्यू बुक्स हाउसमा? चकित भएर त्यो व्यक्तिले सोध्यो। हजुर, त्यहाँ खुबै राम्रा अनि नयाँ पुस्तकहरू पाइन्छन्, म त्यही गएको थिएँ, उसले जवाफ दियो। त्यति बेला त्यो पुस्तक पसल खुल्लै थियो? त्यो व्यक्तिले फेरि सोध्यो। हजुर, खुल्लै थियो, उसको जवाफ। यो हुनै सक्दैन, त्यो व्यक्तिले बोल्यो। किन? उसले सोध्यो। धेरै वर्ष भइसक्यो त्यो पसल बन्द भएको, तर त्यस दिन त्यो पसल मात्र चाहिँ कसरी खुल्लै थियो? त्यो व्यक्ति केही चकित भएर बोल्दै थियो। हजुर, त्यो पसल मात्रै खुल्ला थियो। त्यसपछि उसले त्यहाँ घटित हत्या र आत्महत्याको घटनाबारे सबै बतायो। त्यो सुनेर आफ्नो टाउकोमा दुवै हात राख्यो त्यो व्यक्तिले। श्याम छेत्री नाम भएको त्यस अपरिचित व्यक्तिको मुख मुद्रालाई नियाले उसले। आश्चर्यचकित थियो त्यो मुख मुद्रा। त्यति बेला तपाईँले जुन घटना देख्नुभयो, वास्तवमा त्यो त्यस दिनको घटना होइन, धेरै वर्ष अघिको घटना हो, छोरीको हत्या भएको र बाबुले आत्महत्या गरेको घटना हो त्यो। तर छोरीको हत्या कसले गर्यो अनि बाबुले किन आत्महत्या गर्यो, यो प्रश्नको जवाफ आजसम्म थाहा पाउन सकिएको छैन। तर तपाईँको बयानबाट बाबुले छोरीको हत्या गरेपछि आफूले पनि आत्महत्या गरेको सूत्र थाहा पाइयो। तर बाबुले किन त्यसो गर्यो, त्यो किस्साबारे अनुसन्धान गरिनुपर्ने सङ्केत पनि पाइयो। वास्तवमा तपाईँलाई त्यहाँ तर्साएछ, तपाईँ भाग्यले बाँच्नु भएछ। अन्धकार भएपछि त्यस तलामा कोही पनि जाँदैनन्, त्यहाँ धेरै तर्साउँछ साँझ परेपछि। त्यस तलामा भएका अन्य पसलहरू पनि दिउँसोको 3 बजेपछि सबै बन्द भइहाल्छन्। त्यो न्यू बुक्स हाउस अहिले हन्टेड बुक्स हाउस भएको छ। साँच्चै भाग्यले बाँच्नु भएछ तपाईँ। त्यस व्यक्तिको कुरा सुनेर अहिले पो उसलाई आङ फुलिएर आयो। टाउकोमा लागेको चोटको दुखाइ बढ्यो, कम्मरको व्यथा पनि तीव्र भएको अनुभव भयो, मुटु जोड जोडले ढुकढुकियो। त्यसपछि बिस्तारै उ बेहोस भयो।